अर्को गीत गाउँछु म तिमी राम्रो हाँसोले। Oh
सम्झन्छु दिनको रात मर्छन्छु सलला माया तिमीलाई सम्झन्छु दिनको रात मर्छन्छु सलला पाखा घाम बढ्ने बेला प्युठानको मेलामा के हुन्छ सोच पर्ने बेलामा
अर्को जुनी औ अर्को जुनी म उसकै भन्न बानी छैन चरेस र गाजाको रातो सरकारी पूजन महोत्सव 2071 को कार्यक्रममा हामीलाई यहाँ प्रसारणको निम्ति पनि सर्वोदय टेलिभिजनका भाइ दिलबहादुर दशरथजी आउनुभएको छ सक्नेछ यसर्थ उहाँलाई यो प्रसारण खिच्नुभएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। अत हाम्रो कार्यक्रम भइरहेको छ। खबर 17 त्यसै गरी डाबी 10 20
मिलीजुली खबर एक खबर त्यस पछाडिको गेम खेल्नको निम्ति सृजनशील ग्रामीण विकास संस्था खोला भर्सेस जनता उच्च मावि बागडुग्रामा खेलाडीहरूलाई यसरी मिलिजुली खनालले 25 दिएर अनि यो खुट्टाको एरो अनि त्यसपछि रोटेसन अनि माथिको बललाई पड्काउनु पर्यो फट पारेर यसो ल्यापाक गऱ्यो त्यो फल हुन्छ एउटा अझै त 49 त पायो होइन पायो यस्तो पनि पायो इमर्जेन्सी बल भन्ने पायो थियो तर चाहिँ त्यो होल्डिङ बल बढी आइरहेको त्यो होल्डिङलाई क्लियर गरेर बसेर पाइयो बसेर सब फाल्नु पाइयो कम्तीमा तिमीले के गर्नु पऱ्यो भने यहाँ भनेको कुरा हो त्यहाँ साथीले पनि भन्नु पऱ्यो जुन ग्यादरिङ हुन्छ ग्यादरिङ यसो त्यो क्याम्पाले भनेछ यो नियम लागू गर्ने सब कुरा छैन तिमीले आफ्नो साथीहरूलाई पनि सेयर गर्ने है यसो झोला दिएको आउलान गरे जमाइमा यो स्पिकर बारे
थुप्रै अर्थमन्त्रीहरू प्रधानमन्त्रीहरू भन्दा बेग्लै पहिचान बोक्नुभएका डाक्टर बाबुराम भट्टराई अझै पनि युवा नेताका रूपमा चिन्नुहुन्छ। यहाँहरूको बिचमा केवल सम्झना रहोस् भनेर ल्याएका छौँ। हामी सम्बोधनको कुनै कार्यक्रम छैन। प्युठानको दाजुभाइ दिदीबहिनीहरू, म यहाँ कुनै भाषण गर्न आएको होइन र तपाईँहरूको जुन उत्साह मैले देखेँ त्यसबाट प्रेरित भएर यस्ता प्रकारका महोत्सवहरूले देशमा औद्योगिकरणको वातावरण सिर्जना गर्न मद्दत पुग्छ। प्युठानको विकासको अत्यन्त धेरै सम्भावना छ। स्वर्गद्वारी जस्ता ऐतिहासिक धार्मिक ठाउँहरू छन्। यहाँका जलस्रोतमा अत्यन्तै यो ठाउँ धनी छ, कृषिको क्षेत्रमा धनी छ। त्यसैले तपाईँहरूले हाम्रा प्राकृतिक साधन स्रोतको सदुपयोग गर्दै एउटा विकास र निर्माणको दिशामा अगाडि बढ्नुहोस्। हामी सबै मिलेर यो देश बनाऊँ। प्युठान बने नेपाल बन्छ, प्युठान बनेन भने नेपाल पनि बन्दैन। त्यसैले तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो महोत्सवको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार। निकै महत्त्वपूर्ण कुरा मतपेटिका, त्यसमा तपाईँको टिकटको अर्धकट्टीमा मेरो नाम चिराग मगर लेखेर त्यहाँ भोटिङ गर्न मलाई हेल्प गर्न सक्नुहुन्छ। थ्याङ्क यू। म भोट गर्ने क्रममा दायाँ बायाँ कोही कसैले भोट माग्न सक्छ, त्यो टिकट माग्न सक्छ। टिकट कसैलाई पनि नदिनु होला। अब 2 जना कलाकारले गाउँछन् अनि टोटल 7 जनाले गाइसकेका कलाकारहरूको जसको स्वर, जसको प्रस्तुति मनपर्छ सोही कलाकारलाई भोट गर्नु होला। त्यो तपाईँको भोट निकै महत्त्वपूर्ण साबित हुन सक्छ। प्रतियोगितालाई निष्पक्ष ढङ्गबाट अगाडि बढाउनको लागि हामीले प्रसिद्ध ख्यातिप्राप्त गायक तथा सङ्गीतकार सन्तोष श्रेष्ठज्यूलाई निम्ताएका थियौँ। उहाँ हामीसँग अस्तिबाट सहयात्रा गरिरहनु भएको छ। उहाँले तिमीले पढाइ ठानेपछि पढाइ हुन के भयो र, आउँछु भने पापुनीले भर किन पार लगायतका दर्जनौं सुपर हिट नेपाली सुगम सङ्गीतमा निकै नै कहलिएका, निकै नै चर्चामा रहेका हरेकलाई त्यो गीतले छोएको, त्यो गीतमा सङ्गीत भरिसक्नु भएको छ। सङ्गीतकार, प्रसिद्ध ख्यातिप्राप्त सङ्गीतकार, गायक तथा सङ्गीतकार सन्तोष श्रेष्ठज्यूको पनि विशेष प्रस्तुति रहनेछ। यहाँहरूको धैर्यताको बात चाहिँ नटुटोस्। भोट अलिक ख्याल गरेर हाल्नुहोला, मनपर्ने कलाकारलाई मात्र हाल्नुहोला। कसैले माग्दैन भोटको अर्धकट्टी, त्यो टिकट नदिनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तयारी अवस्थामा कमल परियारलाई रहनको लागि अनुरोध गर्न चाहन्छु। र सुरेश परियार, तपाईँ कहाँ हुनुहुन्छ? सुरेश परियार यहाँ हुनुहुन्न भन्ने जानकारी आएको छ। उहाँको आफन्तजन इष्टमित्र हुनुहुन्छ भने हाम्रो कार्यक्रम संयोजक कृष्ण बहादुर राणा सरसँग सम्पर्क गर्नुहोला। सुरेश परियारको आफन्तजन कोही हुनुहुन्छ भने पौडेलज्यूलाई पनि सम्झन चाहन्छु। हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबै महानुभावहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आजको अन्तिम प्रस्तुति प्रसिद्ध गायक तथा सङ्गीतकार तिमीले पढाइ ठानेपछि पढाइ हुन के भयो र सङ्गीत भरिसक्नु भएका आदरणीय यो कार्यक्रम स्थलतर्फ छिर्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो आउनु होला। प्युठान आइडियलको तेस्रो श्रृङ्खलामा छौँ। हामीले 2 जना कला छौँ, मात्र 1 जना छान्ने छौँ। तसर्थ यो महान अभियानमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। तपाईँहरूले पाउनु भएको टिकटको
अर्धकट्टी टिकट कोही कसैले माग्दैमा नदिनु होला र अर्को राइट मिलेको छ तसर्थ हामीलाई शङ्का छ प्युठान आइडियलका कलाकारहरूको समर्थन हुन्छ त्यसको लागि हामीले धेरैमा अब नाम लेखेको छ राइटिङ धेरै मिलेको छ तसर्थ यसमा हाम्रो प्युठान आइडियल व्यवस्थापन समितिको गम्भीर ध्यानाकर्षण भएको छ त्यस्ता खालका भोट त्यसपछि कमल परिवारको प्रस्तुति रहनेछ सुनिताजी तपाईँ सुरक्षित हुन्छ जस्तो लाग्छ आफ्नो प्रस्तुति र दर्शकहरू भोट र जजको हातमा उहाँ अलि लजालु हुनुहुन्छ कि पटेनाबाट आउनु भएको हो अलिकति उहाँ फेरि एउटा हुन्छ कि अलिकति मगर समुदाय
कमलजी घर जाने मन छ कि यही बस्ने मन छ? हेरौँ अब दर्शक हाम्रो मूल्याङ्कनकर्ताको साथमा आए पनि यही पनि बस्न सक्छु। यही बस्ने मन छ है। म सिधा समय थोरै छ, हाम्रो आदरणीय जसको प्रतिक्रिया के छ? होइन, कमल परियारको आज 3 दिनको लगातार सुनिरहँदाखेरि उहाँ राम्रो गीत गाउने मान्छे हो होइन, तर आज चाहिँ हामीले यो आफ्नो मन सुन्दा जति हामीलाई सरल लाग्छ, जति सफ्ट लाग्छ, यसलाई चाहिँ साँच्चीकै निभाएर गाउनका लागि त्यति सजिलो चाहिँ छैन होइन। त पहिलो स्थायी र अन्तरामा चाहिँ सुरको चाहिँ हल्का प्रब्लम, लो स्केलतिर होइन, त्यो ढाक्न नमिल्नेतिर आउँदाखेरि त्यो चाहिँ देखियो। सेकेन्ड अन्तरामा आएपछि चाहिँ इम्प्रुभ गर्नुभयो, राम्रै सुनिएको थियो। त्यसले गर्दा त्यो कुराहरूलाई ध्यान दिनुभयो भने चाहिँ अन्य गायन चाहिँ राम्रो छ। भोट माग्न सक्नुहुन्छ? यदि मेरो गीत तपाईँलाई मन पर्यो भने मेरो नाम कमल परियार, तपाईँको अर्धकट्टीमा रहेको उक्त टिकटमा मेरो नाम लेखेर त्रितिर भोटको लागि बाकस राखेको छ, भोट गरिदिनु होला प्लिज। थ्याङ्क यू। उहाँले भोट पनि मागिसक्नु भएको छ। भोट हाल्दाखेरि
ख्याल गर्नु होला। अब चाहिँ सबैले गाइसक्नु भएको छ। जसको गीत तपाईँलाई साह्रै मनपर्छ सोही कलाकारलाई यहाँहरूले भोट गर्नको लागि अनुरोध गर्न चाहन्छु। अबको क्रममा आजको यो प्युठान आइडलको तेस्रो श्रृङ्खलाको प्रमुख आकर्षक धेरै सङ्गीतकारहरूको भिडभाडमा, सीमित सङ्गीतकारहरूको भिडभाडमा एउटा अलग्गै पहिचान बनाउन सफल आदरणीय गायक तथा सङ्गीतकार प्युठान आइडलका लागि हामीले निम्ताएका हाम्रा आदरणीय व्यक्तित्व प्रसिद्ध गायक तथा सङ्गीतकार सन्तोष श्रेष्ठको बेजोड प्रस्तुति केही छिनमै रहनेछ। त्योभन्दा अगाडि म सम्झन चाहन्छु आदरणीय व्यक्तित्व निम नारायण नगरमेज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म सम्झन चाहन्छु, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी जिल्लाकै जेठो पुस्तक पसल सबैले चिन्नु भएको छ। यहाँ क्याम्पस पढ्ने विद्यार्थी हुनुहुन्छ, कलेज क्याम्पस बोर्डिङ स्कुल। जिल्लाको जेठो पुस्तक पसल बागदुलामा रहेको छ। भण्डारी पुस्तक पसलका प्रोपाइटर आदरणीय दाजु सुभाष भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म सम्झन चाहन्छु, यहाँ अलिकति गुनासो आएको थियो। संयुक्त लाली गुराँस आइसक्रिम र सुपर आइसक्रिम उद्योग कावसती नवलप्रासीबाट उत्पादित चिसो आइसक्रिम खानुहोला यो भन्न चाहन्छु। र व्यक्तिगत रूपमा यो आकाशमा उडिरहेको फटफट फटफट भरेर उडिरहेको छ यो हेलिकप्टर तपाईँले घर लान सक्नुहुन्छ। नयाँ सूचना आएको छ। तपाईँसँग त्यो सुविधा हामीले महोत्सव सचिवालयमा गएर सम्पर्क गर्नुहोला, हेलिकप्टर व्यवस्थापन समितिसँग गएर सम्पर्क गर्नुहोला। यो हेलिकप्टरमा तपाईँ व्यक्तिगत रूपले घर जान सक्नुहुन्छ। यो हेलिकप्टरलाई घरको आँगनीमा ल्यान्डिङ गर्न सक्नुहुनेछ। त्यो सूचना आएको छ। इच्छुक महानुभावहरूले सम्पर्क गर्नुहोला। अबको क्रममा हामीसँग 8 जना कलाकार हुनुहुन्छ। ती 8 जना कलाकारलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु लाइनबद्ध हिसाबले बस्नको लागि। वसन्त सागर भण्डारी कहाँ हुनुहुन्छ? स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विपन्ना पोखरेल, नरेन्द्र छेत्री, सपना भण्डारी, चिराग मगर, सुनिता बुढा मगर, कमल परियार, सुरेश परियार। छिटोभन्दा छिटो लाइनमा आउनुहोला। 5 मिनटमा यो कार्यक्रमलाई समापन गर्नुपर्नेछ। त्यो खालको च्यालेन्ज छ। तसर्थ हामीले निर्धारित समयमा यो कार्यक्रम सम्पन्न गर्नुपर्नेछ। होइन भने फेरि मेरो संयोजकले त्यहाँ क्षमा माग्नुपर्छ समस्या कार्यक्रममा। योलाई पनि मैले ख्याल गर्नुपर्ने हुन्छ कार्यक्रम सञ्चालकको हैसियतले। अबको क्रममा अनि आज बिदा लग्न सक्नुहुनेछ आदरणीय व्यक्तित्व रामचन्द्र पौडेलज्यूले आज बिदा हुने कलाकारलाई हौसला स्वरूप उहाँले पुरस्कार प्रायोजन गर्नुहुनेछ। यी त हुन् 7 जना प्युठान आइडियलका लागि मूल्याङ्कनकर्ता आदरणीय हाम्रो जज सन्तोष श्रेष्ठज्यूको अबको प्रस्तुति रहनेछ। जोरदार तालीले स्वागत। तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो भमरा चाहिँ छानी फुलमा डुल्न सकिन भो भमरा चाहिँ छानी फुलमा डुल्न सकिन भो बैगनीको मायाले धुरु धुरु रोने बनायो बैगनीको मायाले धुरु धुरु रोने बनायो। दुःख रोने मेरै न्यानो काख थियो सुख हाँस्ने दुःख रोने मेरै न्यानो काख थियो जोखो माया लत्याएर कुन्नीलाई ठुलो मान्यो शिरमाथिको फुललाई पनि कुल्चिएको धुलो ठान्यो शिरमाथिको फुललाई पनि कुल्चिएको धुलो ठान्यो बैगुनीको मायाले धुरु धुरु रोने बनायो बैगुनीको माया
शब्द प्रधान गीत हो सिरियस गीतमा ताली बजाउनुहोस् भन्दिनँ राम्ररी सुन्नुहोस् भन्न चाहन्छु भेलमा बग्दै थिएँ छेउमै बसी हेरिरह्यो आधी भेलमा बग्दै थिएँ छेउमा बसी हेरिरह्यो खेल जस्तै यो जिन्दगी खेलमा तिम्रो जित भयो आँसु सधैँ मेरो भागमा आँसु मेरो मित भयो आँसु सधैँ मेरो भागमा आँसु मेरो मित भयो बैगुनीको मायाले धुरु धुरु रोने बनायो बैगुनीको मायाले धुरु धुरु रोने बनायो। धन्यवाद। बसन्तजी सुरक्षित हुनुहुन्छ यहाँ सुरक्षित हुनुहुन्छ बधाई छ यहाँलाई खै त ताली ताली आएन नि विपनाजी कस्तो लाग्छ यहाँ सुरक्षित हुनुहुन्छ कि जस्तो लाग्छ लाग्दैन यहाँहरूलाई ट्र्याक त मिस गर्नु भएको छ नि आज होइन भोलि राम्रो गाउँछु भन्नु भएको छ भोट पनि माग्नु भएको छ अल द बेस्ट यहाँ पनि सुरक्षित हुनुहुन्छ सपनाजी सुरक्षित हुनुहुन्छ भन्नै पर्दैन विपनाजी सुनिता सरी के छ मलिन रहनु भएको छ कङ्ग्रेचुलेसन यहाँ पनि सुरक्षित छ नरेन्द्र भाइ यहाँ के हुनु जस्तो लाग्छ ठुकठुकी परेको छ है यो 3 जनामा को जाने हो भनेर सुरक्षित यहाँ पनि सुरक्षित हुनुहुन्छ अब 2 जना बाँकी कमल परियार अनि चिराग एकजना तर ढुक्क भयो हुन्छ 2 जना सुरक्षित अब को छ त आउट यहाँबाट अलिकति कन्फ्युजन भएको छ के भन्छ यो सञ्चालकले भन्नुभएको छ र यो प्रतियोगितामा निकै राम्रो प्रस्तुति राख्दा राख्दै पनि आफ्नो कार्यव्यस्तताको कारणले सुरेश परियार स्वत प्रतियोगितामा आउनु भएको छैन उहाँ स्वत यो प्रतियोगिताबाट बाहिर हुनु भएको छ यो प्रतियोगितामा नआइसकेपछि गीत नगाइसकेपछि स्वत बाहिरिने यो नियम छ तसर्थ अबको क्रममा आफ्ना केही भनाइराख्नको लागि म हाम्रो मूल्याङ्कनकर्ता आदरणीय जज सन्तोष श्रेष्ठज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। यो कस्तो राम्रो समय परेको छ भने उहाँको नामै प्यार छ होइन अनि उहाँले सबैलाई प्यार गरेर बोलिरहनुहुन्छ तर अब मैले चाहिँ त्यो गर्न नमिल्ने एकजनालाई आज हामीले यहाँबाट बिदाई गर्नै पर्ने हुन्छ जो हाम्रो आज लाइनमा हुनुहुन्छ त्यही मध्येबाट एकजनालाई हामीले बिदाई गर्छौँ यो बडो दुःखद घटना जस्तो लाग्छ तर यहाँबाट बाहिरिए पनि एउटा चाहिँ अर्को सफलताको फेरि सुरुवात हुन्छ मेहनत गर्दै जानुहोस् भन्ने मलाई लाग्दछ र हामीले हिजोदेखि आजसम्म जुन भोट पनि हेऱ्यौँ नम्बरहरू पनि राख्यौँ सबैका प्रस्तुतिहरू राम्रा राम्रा हुँदै गइरहेका छन् पक्कै पनि कसैले हारेन भने कसैले जित्दैन त्यसले गर्दाखेरि 10 गते त हामीले एकजनालाई मात्रै जिताउनु पर्ने हुन्छ त्यसले गर्दा क्रमिक रूपमा हामीले चाहिँ एक एकजनालाई बाहिर पठाउँदैछौँ त्यसले गर्दाखेरि हिजोको प्रतियोगितामा सुरेश परियार उहाँको आफ्नो व्यस्तताका कारणले आफ्नो प्रस्तुति दिन सक्नु भएन उहाँको गायन शैली असाध्यै राम्रो थियो हामीलाई मन परिरहेको थियो त्यसले गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका सबैलाई चाहिँ डर लागिरहेको पनि हुनसक्छ होइन को जाँदैछ भन्ने कुरा आज यस्तो एउटा राम्रो संयोग पनि भइरहेको छ आजको दिनलाई हामी सबै लाइनमा रहनुभएका सबै प्रतियोगीहरूलाई सुरक्षित राखेका छौँ आज केवल प्रस्तुतिका लागि मात्रै राखेका छौँ भोलि मात्रै तपाईहरु मध्येबाट एकजनालाई बिदाई गर्नेछौँ र हिजो अनुपस्थित रहनुभएका सुरेश परियारलाई हामीले आज यस मञ्चबाट बिदाई गर्दैछौँ टप 10 बाट उहाँ बाहिरिनु भएको छ र उहाँलाई नै आज सान्त्वना पुरस्कार किनभने उहाँको लगानी भयो पहिलो
चरणको 3 दिनसम्म उहाँले गाउनुभयो, अस्ति पनि आउनुभयो। त्यसले गर्दा उहाँ अनुपस्थित भए पनि उहाँको कुनै सम्बन्धित व्यक्ति आएर उहाँको पुरस्कार ग्रहण गरिदिनुहुनेछ, सान्त्वना पुरस्कार। र अन्य चाहिँ आज बाँकी रहनुभएका प्रतियोगीहरूले असाध्यै मेहनत गरेर भोलिका लागि तयारी गर्नुहोला भन्ने चाहन्छु। धन्यवाद। यो प्रतियोगितामा सहभागी हुनुभएका सुरेश परियार अनुपस्थित भएको कारणले उहाँ स्वत बाहिरिनु भएको छ। हाम्रो प्रमुख जजले पनि भनिसक्नु भएको छ। सुरेश परियारको नामबाट सुरेश परियारको नामबाट पुरस्कार ग्रहण गर्नका लागि उहाँको मित्र पनि हुनुहुन्छ, यो प्रतियोगिताका सहभागी मित्र हुनुहुन्छ। कमल परियारलाई अगाडि आउनुको लागि अनुरोध गर्न चाहन्छु। टिका ग्रहणको लागि म आदरणीय जजलाई आमन्त्रण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। टिका उहाँले लगाइदिनु हुनेछ। माल्यार्पण प्युठान उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व निमनारायण नगरमाज्यूले माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। नगद प्रदान सुरुद्वारी अर्डर एन्ड सप्लायर्सका प्रोपाइटर आदरणीय व्यक्तित्व श्री रामचन्द्र पौडेलज्यूले रु 2500 सहित नगद प्रदान गर्नुभएको छ। र बोनस चाउचाउ बान्द्रको बिहे गरौला बोनस चाउचाउ सिथीमा खाउला भने जस्तै हाम्रो स्टल नम्बर 13 मा रहेका आदरणीय व्यक्तित्व कृष्ण केसीज्यूले 1 प्याकेट पोखरा नुडल्स प्रालीकोबाट उत्पादित बोनस चाउचाउ उपहार स्वरूप दिनुभएको छ। र प्रशंसा पत्र प्युठान आइडल व्यवस्थापन समितिका संयोजक आदरणीय दाजु कृष्ण बहादुर राणाज्यूले यो प्रशंसा पत्र, यो प्रमाण पत्र दिँदै हुनुहुन्छ। खै त ताली, उहाँ बिदा भएको होइन है, सुरेश परियार बिदा भएको, उहाँको साथीलाई पुरस्कार हामीले दिएको हो। सबै साथीहरू एकछिन लाइनमा बस्नु होला। अनि हाम्रा पुरस्कार आफ्नो कला प्रदर्शन सिक्नुभएको छ। म यहाँलाई त्यसमा आउने गर्न चाहन्छु।
लागि केवल पुर्खानीहरूलाई माया गरेर हाम्रो अतिथिलाई स्वीकार गर्दै यहाँसम्म पालिदिनुभयो र आफ्नो साङ्गीतिक प्रस्तुति प्रदर्शन गरेर सबैलाई मनोरञ्जन प्रदान गरिदिनुभयो। प्युठानीहरूको तालीले बिदा गरिदिनु होला। कृपया यहाँहरूको तालीबाट बिदा उनीहरूले चाहिँ कलाकार साथीहरू र कार्य समितिका महानुभावहरूले मायाको चिनो र मालासँग बिदा कालो भन्दै
मोबाइलले घुमायो ज्यानलाई मोबाइलले घुमायो मोबाइलले घुमायो ज्यानलाई मोबाइलले रूपले घुमायो सानीलाई रूपले घुमायो रूपले घुमायो सानीलाई रूपले घुमायो यारको ताली पुगेन है ताली पुगेन रूपले घुमायो सानीलाई रूपले घुमायो रूपले घुमायो सानीलाई रूपले घुमायो यारको ताली पुगेन है ताली पुगेन भए भन्दैमा सानो चोखो माया छुट्दैन अरकै के भए भन्दैमा। हजुर धन्यवाद। म तपाईँको माझ बिदा हुन चाहन्छु। नमस्ते।